Alright, so hello, what's up everyone and welcome to the another episode of Saugat Vlog. And you might be thinking, I know how to use scooter on here. So my bike is my example, I use it and I'm using his scooter. And his scooter is the only thing I'm using. त्यो फिल हुने के बाइकमा हल्का थकाइ लाउँछ होइन भारी पनि हुन्छ नि त बाइक त्यो भएर यो एक दुई दिन स्कुटर लिएर हिँड्दा चाहिँ अति नै मजा भएको छ अनि सो स्कुटर ल्याएरै भ्लग गर्ने भन्ने सोचिरहेको त होइन होइन एन्ड बट यो भ्लग बनाउने थियो अनि यो भ्लग बनाउने टाइममा चाहिँ ठ्याक्कै मसँग यही स्कुटर एभाइलेबल थियो अनि मैले स्कुटरमा भ्लग बनाइदिएँ अनि भ्लग बनाउनको लागि बाइक नै चाहिन्छ भन्ने हुँदैन होइन पिपल क्यान डु भ्लग इन स्कुटर अर साइकल्स एज वेल होइन जेमा बनाए पनि हुन्छ सिर्फ कन्टेन्ट राम्रो हुनु पऱ्यो त्यति हो एन्ड सो आज चाहिँ हामी माधुर भाइको नयाँ बाइकको भ्लग बनाउनु जाँदैछु भाइले भर्खरै एसी दिएर बसेको छ अनि एसी दिने बित्तिकै छोरोले बाइक निकालिहालेछ मसुर त केटाहरूले एसी कुरेर बस्छ बाइक निकाल्नुको लागि पनि म नि एसी दिने बित्तिकै बाइक किनेको थिएँ होइन मेरो फर्स्ट बाइक चाहिँ न सो ऊ भाइले चाहिँ यता मलाई पृथ्वी चोकमा कुरेर बसेको छ गोलघरमा अनि मेरो सामानहरू चाहिँ मैले यहाँ राखेर हिँडेको छु स्कुटरमा चाहिँ टक्क सामानहरू राखेर हिँड्न पनि मिल्ने बाइकमा त भिर्नै पर्छ पछाडि भारी होइन एन्ड आज चाहिँ स्याटरडे भएर पनि खासै जाम छैन अब घाम त डेली लागिरहेको छ है अहिले अब गर्मी पनि सुरु भइहाल्यो एन्ड अब मेरो भ्याकेसन्स पनि भ्याइयो आज लास्ट डे हो भोलिबाट लुखुर लुखुर स्कुल जानुपर्छ पढाउनु अनि सो आई एम एक्साइटेड यो न्यू इयर हाम्रो स्कुलको जर्नी पनि राम्रो होस् होइन एन्ड हाम्रो युट्युब फ्यामिलीको पनि स्टार्टिङ राम्रै भइरहेको छ विथ अ न्यू सेटअप अनि अलिअलि ठाउँ पनि घुमियो सो अब माधुर भाइलाई भेटौँ अनि त्यसपछि भने हामी मेबी लेकसाइडको स्पोर्टमा गएर हामीले भ्लग गर्छौँ होला है माधुर भाइजी हो तर मलाई अहिले चिनेन क्या स्कुटरमा भएर मेरो बाइक हेर्दै बस्थ्यो होला उसले चाहिँ मेरो बाइक हेर्दै बस्थ्यो होला होइन दाइ बाइकमा आउँछ भनेर जाम सो अब यो बाइक चलाइन्छ उता लेग साइड गएर अनि यसको फर्स्ट इम्प्रेसन दिन्छु अनि अब यसमा पहिलाको मोडलमा भन्दा यसमा समथिङ केही न्यू रहेछ भने म भाइलाई सोधेर त्यसको पनि अपडेट गरिदिन्छु अदरवाइज एनएस इज अल्सो वान अफ माई फेभरेट बाइक दामी छ यो बाइक चाहिँ अब यसमा अलिकति एबिएस भएर आयो भने चाहिँ दामी हुन्थ्यो होला होइन ढिलो नगर मलाई यो स्कुटरको भ्लग कति हेर्ने पोखरा टन्नै देखाइसक्यो अहिलेसम्म मैले होइन सो अब एकैचोटि हामी चाहिँ लेग साइडमा गएर भेट्छौँ सो किप वाचिङ जस्ट लुक एट दिस भ्यू है यो चाहिँ पोखराको फेवाताल अति बवाल देख्छ है यहाँको सिनारियो चाहिँ अनि उता चाहिँ प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने ठाउँ छ सो हामी त्यहाँ गएर भिडियो सुट गर्छौँ अनि प्याराग्लाइडिङ ल्यान्डिङ भएको होइन सबै सर्टहरू चाहिँ म दिन्छु एन्ड यतातिर आउँदाखेरि चाहिँ अर्कै फिल हुन्छ होइन मान्छेलाई त्यो जुन स्ट्रेस पेनहरू हुन्छ नि त्यो भएको टाइममा चाहिँ लेग साइड घुम्न आयो भने यो रुटतिर घुम्न आयो भने चाहिँ एकदमै रिफ्रेस अनि आनन्द फिल हुन्छ सो आफ्टर अ लङ टाइम म धेरै पछि आएँ यहाँ चाहिँ अनि अहिले चाहिँ सबै यो यस्तो राम्रो क्वालिटी रोड बनेको रहेछ पहिला चाहिँ सम लाइक बाटोहरू चाहिँ पिच नै थियो बट फुटेको थियो कि होइन धेरै जस्तो चाहिँ तर अहिले चाहिँ दामी भइरहेछ लेग साइड चाहिँ अति डेभलप हुँदैछ छिटै बिकज इट इज वान अफ द ग्रेट टुरिस्ट एरिया इन नेपाल पोखरामा मात्र होइन नेपालमै चाहिँ सबैभन्दा बढी टुरिस्टहरू आउने ठाउँ हो मात्र एउटा इन्टरनेसनल एयरपोर्टको कमी थियो त्यो पनि इट इज इन कन्स्ट्रक्सन बनिसकेपछि चाहिँ मेबी काठमाडौँमा भन्दा बढी टुरिस्टहरू चाहिँ यहाँ हुन्छ होला पहिला सुरु ओ माई गड अ लट अफ भिजिटर आर हियर यो सबै के गर्छ भन्दा सरङकोट जान्छ सरङकोटबाट प्याराग्लाइडिङ गर्ने अनि यहाँ ल्यान्डिङ ओ सरी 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 कता दाइ त अगाडि थ्याङ्क यू है ए यहाँ रहेछ नि त पार्किङ गाइज हामी चाहिँ अहिले यहाँ यो प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने ठाउँमा अघि मैले उहाँबाट पनि देखाएको थिएँ होइन एन्ड सो अघि एकछिन अगाडि त टन्नै थिएँ यहाँ हामीसँग चाहिँ
आजको हाम्रो लक हिरो बहादुर भाइ. हेलो गाइस, होइन एनएस ओनर नयाँ बाइक नाम चाहिँ ओके. फर्स्ट अफ अल चाहिँ कन्ग्रेचुलेसन है. थ्याङ्क यू दाइ. नयाँ नयाँ बाइक अब भर्खर एसीतिर बसेको भाइले चाहिँ होप तिम्रो यो बाइकमा चलाउने मौका होस्. अनि भाइले चाहिँ युट्युब स्टार्ट गरेको चाहिँ लगभग कति भयो? एक वर्ष भयो. एक वर्ष भयो बट अब त्यो अब स्कुल पढ्ने भएपछि कन्सिस्टेन्सी ल्याउन गाह्रो हुन्छ क्या. बट अब चाहिँ भाइले मेबी कन्टेन्ट पनि राम्रो राम्रो ल्याउँछ होला. म भाइको च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु. अनि होप कि अब हामी सँगै पनि भ्लग गरौँ ल होइन कमिङ डेजमा. All right, so wow. Finally, I'm missing, yeah. 1 hour is the sprint got it in this skill. And then you know the watermelon and the curve is out, I guess. I think got me once a hot tear sit all of you. Any म चाहिँ मात्र भयो क्या एनएसमा छु अहिले. यस्तो भनिराख्नु नि पर्दैन होइन एनएसमा चढेको थाहा भइहाल्छ. सो अब यसको फर्स्ट इम्प्रेसन दिनको लागि हो 2019 मोडलको एनएस मैले अहिलेसम्म चलाएको छैन एन्ड दिस इज माई फर्स्ट टाइम. अब फर्स्टमा अफ रोडमा चेक गरौँ. आमामा धुलो मैलो बाप रे बाप बाप भएको. सो अब एनएस इट इज वान अफ द बेस्ट बाइक अफ होन्डा. अनि स्पेसिफिकेसनहरूको नि सबै राम्रो छ. 200 सिसीको बाइक हो होइन. पावरहरू पनि दामी छ. यसको टेक्निकल रिभ्यूको लागि चाहिँ यु क्यान सर्च इन गुगल. इन्टरनेटहरूमा टन्नै पाउँछ. अब यसको चाहिँ फर्स्ट सर्भिसिङ पनि गरेको छैन बाइक. अझै फर्स्ट सर्भिसिङ गरेपछि बाइकहरू अझै स्मुथ हुन्छ अनि पावरहरू पिकअपहरूमा पनि हामीले अलिकति इन्क्रिजमेन्ट पाउँछौँ. एक्जस्ट नि मिठो छ हेर. नयाँ नयाँ बाइक फोर हुने भयो आज. बाइक लिएपछि चाहिँ यस्तो कुराहरू बाल मतलब हुन्न. सफा चाहिँ गरेर राख्नुपर्छ होइन. अब एकैचोटि हामी त रोडमा गएर भेटौँ केटा है. यो अफ रोडमा अलराइट. सो अब चाहिँ यो मेसिनलाई हामी टक्क यो रोडमा क्या मजा ब्रेकिङ हेरौँ है त बल. यस्तो यसको बिल्ड क्वालिटीहरू नि दामी छ. अब डिजाइन पनि मलाई मनपर्छ. अब ग्राफिक्स एन्ड कलर चाहिँ मेरो यो कलर बेस्ट हो सबैभन्दा. ड्यासबोर्डहरू होइन जस यो एट्र्याक्टिभ नै छ. अनि ह्यान्डलहरू पनि टक्क चलाउन कम्फोर्टेबल हुन्छ यो बाइकमा चाहिँ. टप स्पिड पनि यसको चाहिँ धेरै हुन्छ. 6 गियर बक्स हो होइन. लिक्विड कुल सिस्टम छ त्यसले गर्दा हिटिङको प्रब्लमहरू हुँदैन यो बाइकमा. अनि लङ टुरिङहरू गर्दा पनि आनन्दै हुन्छ होला धेरै जस्तो. मैले धेरै ब्लगरहरू पनि देखेको छु एनएसमा चाहिँ इन्टरनेसनल टुरहरू गरेको होइन. एन्ड त्यही हो मलाई चाहिँ पहिल्यैबाट मनपर्ने बाइक हो. अब यो फर्स्ट इम्प्रेसन पनि 2019 मोडलको एनएसमा चाहिँ मलाई दामी नै लाग्यो. आज नि टन्नै मान्छेहरू आएर चाहिँ यता घुम्नको लागि. लेफ्ट साइडमा चाहिँ लगभग सबै प्याकै हुन्छ होइन. यो सिन हेर्नको लागि हो कि. सब पैसा चाहिँ यो सिनको छ कि होइन. यहाँ हर्सहरू देखिरहेको होला त्यहाँ. यहाँ हर्स राइडिङहरू पनि हुन्छ. प्याराग्लाइडिङको अर्को ल्यान्डिङ स्पोट पनि रहेछ त्यहाँ. अनि यो प्याराग्लाइडिङ स्पोट चाहिँ एक्चुअली सरङकोटमा हो यहाँ माथि. अनि ल्यान्डिङ चाहिँ लेफ्ट साइडको वरिपरि हुन्छ होइन. प्याराग्लाइडिङको वर्ल्ड कप पनि यहीँ भएको थियो नि एक्चुअली पोखरामा. तपाईँहरूले थाहा पाउनु भयो कि थाहा पाउनु भएन होइन. सो त्यही हो मजा आयो यो बाइक चलाएर. आजको दिन पनि जस यो बाइक चलाउने मोमेन्टले चाहिँ मेरो आजको दिनै बनाइदियो भनौँ होइन. अब माधु भाइहरू पछाडि आउँदैछ बिचरा स्कुटरमा त गाह्रो हुन्छ त्यो अफ रोड आउनुको लागि होइन. घचाङ घुचाङ धेरै हो भने अब यो बाइकको एकछिन यहाँ सिनेमेटिक सटहरू लिन्छु म. अनि त्यहाँबाट घर जाने एकटा काम केही छैन. अब चाहिँ यो भिडियोलाई इन्ड गरौँ होइन. माधुर भाइहरू पनि गइसक्यो अगाडि.
यो भिडियो मन पऱ्यो भने प्लिज सो यो भिडियो मन पऱ्यो भने प्लिज गिभ अ थम्स अप अनि सेयर गर्नुहोस् एन्ड इफ यु वान्ट देन सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् एन्ड थ्याङ्क यू सो मच फर वाचिङ एज अलवेज एट लास्ट राइट सेफ राइट हार्ट एन्ड इन्जोय एभ्री मोमेन्ट थ्याङ्क यू सो मच फर वाचिङ दिस इज सौगात ब्लग सी यु सुन इन द नेक्स्ट ब्लग सुन टिल देन पीस त्यो भाइको च्यानललाई सब्सक्राइब गर्नु अनि डिस्क्रिप्सनमा हुन्छ लिङ्क गएर एकचोटि हेरिदिनु होइन